बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा बनाइएको तटबन्ध भत्किएको छ। तटबन्ध भत्कदा स्थानीय बस्ती तथा खेतीयोग्य जमिन जोखिममा परेका छन्। किसानहरू भने बाढी बस्तीमा पस्ने हो कि भन्दै त्रासमा छन्। बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा बनाइएको तटबन्ध बगाउँदा बस्ती तथा खेतीयोग्य जमिन जोखिममा परेको छ। कमजोर तथा कमसल बालुवा ग्राभेल सामग्रीले तटबन्ध निर्माण गर्दा भत्किएको बताइएको छ। निजगढ नगरपालिका वडा नम्बर 4 स्थित बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लाल खोलामा 25 लाख गरी 41 लाख रुपियाँ खर्च गरी तटबन्ध निर्माण गरिएको थियो। असारे रकम सक्न हतार गरी तयार पारिएको तटबन्ध को आधी भाग बाढीको पहिलो झट्काले बगाइसकेको स्थानीय बताउँछन्। खास ड्याम बनाए अनुसारको चाहिँ नि त्यो ग्राभल हाले अनुसार जाली हालिदिएको भए राम्रो हुन्थ्यो होइन। ड्याम त बनायो तर जाली साली छैन, यो यसपालिको बर्खालाई पनि पुग्दैन थियो। त्यो छिणिक यसो चाहिँ नि आँखामा छार हाले जस्तो काम भइरहेछ के भन्ने हामीले अब भनौँ भने अब कसैले बसेर बोले सुन्दैन, उठेर बोले करायो भन्छ। वर्षामा तारजाली बिनाको खोलामा यसरी बालुवा ग्राभेल मात्रैको तटबन्ध उठाएर बाढीलाई जबरजस्ती छेक्न खोज्ने कार्यबाट निजगढ नगरपालिकाको कामप्रति नै मानिसहरूले भ्रष्टाचार भएको आशंका गरेका छन्। तुलनात्मक रूपमा यस वर्ष पानी बढी पर्नु र बाहबको मात्रा बढी हुँदा तटबन्ध भत्किएको निर्माण पक्ष बताउँछन्। मोटामोटी तपाईँको हामीले काम चाहिँ सुरु चाहिँ जेठको अन्तिमतिरबाट सुरु गरेर असारको चाहिँ तपाईँको असारको मध्य भागसम्म आएर हामी सम्पन्न गरेका थियौँ। पछि यो बर्खा लगाएर तपाईँको मानव एक दुई हप्तापछि चाहिँ सुरुकै भेलमा सब यो अब ठुलै भेल आएको त्यतिखेर अब हाम्रो अब निजगढै बस्तीहरूमा चाहिँ तपाईँको बाटोमा हिँड्न नसक्ने अवस्था भएको थियो। त्यो त्यस्तो भेलले गर्दाखेरि चाहिँ असारे कामको प्रकृतिबाट एकथरी जनप्रतिनिधिहरूले उपभोक्ता समितिका नाउँमा आफ्ना निकटमा कार्यकर्ता व्यक्ति शुभचिन्तक एक्सकाभेटर ठेकदारहरूलाई रोजगारी दिने गरेको देखिन्छ। निर्माणको गुणस्तर तथा नियमसम्मत हुनुपर्ने, अन्यथा कारबाही प्रक्रिया अगाडि बढाउने निजगढ नगरपालिकाले जनाएको छ। तटबन्धन यो चाहिँ बाँध प्रोटेक्सनको काम गर्ने, बाँध सम्बन्धी काम स्ट्रेन्थ गर्ने, रिइन्फोर्समेन्ट गर्ने काम त प्राविधिक विषय हो। प्राविधिक मापदण्ड नोर्म्सहरू सबै पुरा गरेर निर्माण हुनुपर्ने हुन्छ। अब यो मैले जानकारी पाएँ, अब कसरी त्यो जसरी ह्याफाजर्डले गरेर गर्ने वा हुने विषय होइन, यो प्राविधिक विषय पनि हो। त्यहाँ प्राविधिकलाई खटाएर म आफै पनि स्थगित रूपमा गएर के रहेछ त्यो म वास्तविकता बुझ्छु। गलत काम गरेछ भने कानुन नहुँदै कारवाही हुन्छ, नगर कार्यपालिका कार्यालयले न कानुन नहुने कडा कारवाही अगाडि बढाउँछ। तटबन्ध निर्माणका लागि बनाइने अधिकांश उपभोक्ता समिति गाउँ मात्रको हुने र काम चाहिँ ठेकदारहरूले गर्ने गरेका छन्। उपभोक्ता समितिका पदाधिकारी नै उक्त कामका विषयमा जानकारी समेत हुँदैनन्। उपभोक्ताको नाउँमा नगरपालिकाबाट मिले मत्तोमा ठेकदार प्रयोग भएको देखिन्छ। यसरी बनाएको तटबन्धको भुक्तानी लिन उपभोक्ता समितिहरू निजगढ नगरपालिका दिनहुँ धाउने गरेको तर्फ नगरपालिकाको ध्यान जानु आवश्यक छ। बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट।